हेलो हाय नमस्ते वेलकम टू माय न्यू भिडियो। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज म पनि धेरै समयपछि युट्युबमा आएको छु। अनि यसो आज एकदमै गर्मी छ, त्यसैले काँक्रा र डल्ले खोर्सानीको मुखबाङ लिएर आएको छु। हेरेर इन्जोय गर्नुहोला है त। चियर्स। कति बेला हिँड्यो मिडियम होइन कति यसको अन्त बहिनी लाग्छ कति हो क्यालेन्डर कहाँ छ पसिन आयो, सो मजा पनि आयो। ए उता चकचक नगर अहिले म कुर्छु हजुर भएको चाँदो Thank you.
हेलो ल एकछिनमा चुप लागि बस्दैछु बाई नबस्ने दिन ल ओ माय गॉड फाइनली तीन टका सक्यो मेरो डल्ले खोर्सानी रह्यो मजा आयो हेरेर साथ दिनुहुन्छ भनेर आशा गर्दै लाइक शेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्नु नभुल्नु होला भन्दै बिदा हुन चाहे बाई नमस्ते